Hi class, it is student. Now I am going to start questions number 5. Up to questions number 4, I have already uploaded the videos. You can check the playlist and watch from there. Now questions number 5 मा हाम्रो के भनेको छ? A bus is on opposite side of road of building. एउटा बस चाहिँ के त बिल्डिङ को अपोजिट साइडमा छ. बस चाहिँ के त एउटा बिल्डिङ छ, बिल्डिङको के त अपोजिट साइडमा एउटा बस राखिएको छ. द डिस्टेन्स बिट्विन द फुट अफ बिल्डिङ एन्ड द बस र बस राखिएको र हाउसको डिस्टेन्स कति त 20 मिटर छ. बसदेखि हाउसको डिस्टेन्स 20 मिटर छ. द एङ्गल अफ डिप्रेसन्स अन द बस अब्जर्भ फ्रम द टप अफ द बिल्डिङ र त्यो बिल्डिङको टपबाट त्यो बस हेर्दाखेरि कति एङ्गल अफ डिप्रेसन्स भयो त 45 डिग्री. फाइन्ड द हाइट अफ बिल्डिङ. त्यसो भए त्यो हाउसको हाइट के अरे हाउसको चाहिँ बिल्डिङको हाइट चाहिँ कति हुन्छ त्यो निकाल्ने भनेको छ. सो यहाँ म फिगर बनाउँछु. मान यो तपाईँको हाउस भयो, यो हाउस हो, यो हाउस भयो, यो हाउस छ. तपाईँ यसरी ड्र गरिदिनु भने एउटा यो हाउस भइहाल्यो, यो हाउस भइहाल्यो. यही अनि यो चाहिँ के त अलि त्यो भयो है. अलि फिगर अलिकति बाङ्गो भयो. यो भयो तपाईँको त 45 डिग्री. यो 45 भने यो पनि कति हुन्छ? यो पनि 45 नै हुन्छ. यो पनि कति त 45 डिग्री हुन्छ हैन. यसलाई मैले अब ए मान दिए, यो बी भयो, यो सी भयो, यो डी भयो, एबीसीडी. र यो चाहिँ के त भन्दाखेरि यो हाउस हो, यो घर हो. यो घरबाट हैन यो ए भन्ने मान्छेले यहाँ सी भनेको के त हाम्रो के रहेको छ त बस रहेको छ. यसको अपोजिट साइडमा यो हाउस भयो, यसको अपोजिट साइडमा यो बस छ सी. सीलाई चाहिँ हेर्दाखेरि कति एङ्गल अफ डिप्रेसन्स भयो त 45 डिग्री. र यो बस र हाउसको डिस्टेन्स यहाँ बसदेखि र हाउसको डिस्टेन्स कति दिएको छ त 20 मिटर दिएको छ. 20 मिटर छ. यो हाउस हो है. यो छतबाट एउटा केटोले चाहिँ यहाँ सिनेर एउटा बस छ. यो केटोले चाहिँ के त यो बसलाई हेर्दाखेरि माथिबाट हेर्दाखेरि डिप्रेसन्स भन्छ. हेर्दाखेरि चाहिँ कति एङ्गल अफ डिप्रेसन्स भयो त 45 डिग्री भयो. र यो घरदेखि र यो बससम्मको डिस्टेन्स 20 मिटर छ भने यो घरको हाउस यो हाउसको चाहिँ हाइट कति हुन्छ त है. यहाँ भनेको छ फाइन्ड द हाइट अफ द बिल्डिङ. यो बिल्डिङको हाइट चाहिँ कति हुन्छ त्यो निकाल्ने भनेको छ. सो हामी यहाँ गरौँ अब 5A solution. 5A solution. Let AB let AB be the house. A bus is opposite side of the road of building. Find the height of building. A building छ. Let AB be the building. BUILDING building. Let AB be the building and your C is the position. POSITION position of the यो के छ त बस हो. पोजिसन अफ द बस. एङ्गल अफ डिप्रेसन ANGL एङ्गल अफ डिप्रेसन DEPRESSION एङ्गल अफ डिप्रेसन. एङ्गल अफ डिप्रेसन के त एङ्गल DAC इक्वल टु हाम्रो चाहिँ के त एङ्गल ACB अथवा BCA. एङ्गल ACB यो बराबर यो ACB. रिजन हाम्रो चाहिँ के त रिजन AD प्यारलल DA प्यारलल. हामी सर्कटमा BC लेख्दैनौँ ल. यति लेख्यो भने पुग्छ. त्यसपछि हाम्रो चाहिँ के त द डिस्टेन्स DISTANC the distance between
the building, the distance between the building, BUIL, the distance between the building and the bus is 20 meter. 20 meter. तो BC है हाम्रो distance between the building and the bus यहाँ लेखो bus is BC equal to 20 meter. 20 meter. अब हामीले के भनेको छ निकाल्ने, find the height of the building. Height of the building. Find the height of the building. The height, HEIGHT, height of the building, BUIL, the height of the building, के त AB, height of the building AB equal to what? We know हामीले अब के गर्यो भन्दाखेरि अब हेर्नु त ल यो यसको अपोजिट चाहिँ के हुन्छ तपाईको परपेंडिकुलर, यसको अपोजिट के भन्छ परपेंडिकुलर भयो। हामी यो रेफरेन्स एंगल यो लियो भने यसको अपोजिट के हुन्छ परपेंडिकुलर P भयो। हाम्रो B दिएको छ भनेपछि यसको निस्किन्छ tan, we know tan 45 डिग्री इक्वल टु P भनेको हाम्रो AB, P by B, B भनेको BC और tan 45 एकचोटि अझै लेख्दिउँ त ल, tan 45 डिग्री AB को भ्यालु कतिको छ दिएको छैन, AB को AB भयो र BC को छ त 20। अब यता म गर्छु। अब tan 45 डिग्री को भ्यालु कति हुन्छ, tan 45 डिग्री को भ्यालु 1 इक्वल टु AB को AB र यो कति छ त हाम्रो यो 20। सो देयरफोर AB को भ्यालु कति भयो त 20 मिटर भयो। AB equal to 20 meter. Hence अब ये लेख्दिउँ त height of, hence the height of HEIGHT, the height of building, BUIL, DIN, the height of building is 20 meter. Answer है यो हाम्रो यो भयो। त्यस्तै अब प्रश्न नम्बर B मा 5B सोलुसन, प्रश्न नम्बर 5B सोलुसन। 5B मा पनि हाम्रो त्यही क्वेशन्स रहेको छ। 5B मा पनि हाम्रो त्यसरी हुन्छ, फ्रम द टप अफ क्लिफ द एंगल अफ डिप्रेसन्स टु बोट 200√3 मीटर फार अवे फ्रम द क्लिफ इज फाउन्ड टु बी 30 डिग्री। अब एंगल अफ डिप्रेसन्स कति त 30 डिग्री भयो र बोट है फ्रम द टप अफ क्लिफ एन्ड एंगल अफ डिप्रेसन्स अफ बोट र बोट र क्लिफ है, बोट र क्लिफको डिस्टेन्स कति छ त 200√3 छ बोट र क्लिफको। यसलाई पनि हामीले फिगर बनाइदिउँ। मानौ यो क्लिफ भयो है, यो क्लिफ भयो। अब यो क्लिफबाट यो क्लिफ भयो, यो चाहिँ यो क्लिफ हो, यो एलाई मैले P मानिदिए PQ, यो PQ भनेको क्लिफ भयो र एंगल अफ डिप्रेसन्स कति डिग्रीको छ त एंगल अफ डिप्रेसन्स 30 डिग्री। यो क्लिफबाट चाहिँ के त एउटा यो बोट यहाँ छ, यो क्लिफबाट, यो क्लिफ छ, क्लिफ भनेको यो क्लिफबाट चाहिँ के त यो बोट यहाँ छ PQRS। यो बोटको यो क्लिफबाट चाहिँ के त यो के रे यो क्लिफबाट चाहिँ के त बोटको यहाँ भनेको छ फ्रम अ टप अफ क्लिफ, क्लिफको टपबाट द एंगल अफ डिप्रेसन्स अफ बोट 200√3 फार अवे फ्रम द क्लिफ इज फाउन्ड टु बी 30 डिग्री। फाइन्ड द हाइट अफ क्लिफ र यो क्लिफको हाइट कति हुन्छ त्यो निकाल्ने भने यो पनि कति हुन्छ त 30 डिग्री हुन्छ, यो हाम्रो 90 डिग्री। सो हामी यहाँ लेखौँ लेट PQ let PQ be the cliff, CLIFF and R be the position, POSITION, position of the
बोट BOAT बोट, यहाँ बोट भनेको छ र यो के त बोट भनेको छ बोट। ANGL एंगल अफ डिप्रेसन DEPRESSION एंगल अफ डिप्रेसन, एंगल अफ डिप्रेसन एंगल SPR इक्वल टू एंगल PRQ इक्वल टू 30 डिग्री। रिजन हाम्रो भइहाल्छ त्यही PS प्यारलल QR रिजन। त्यस्तै हाम्रो अब डिस्टेन्स, र यो डिस्टेन्स कति दिएको छ त 200√3 दिएको छ डिस्टेन्स छ यो क्लिफदेखि र यो बोटसम्मको डिस्टेन्स कति दिएको छ त 2 यति दिएको छ 200√3। द डिस्टेन्स बिट्विन द bottom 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 of cliff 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 to ship boat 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 के त QR इक्वल टू 200√3 मिटर। द हामीले यहाँ के भनेको छ निकाले फाइन्ड द हाइट अफ क्लिफ, द हाइट HEIGHT हाइट अफ क्लिफ CLIFF क्लिफ, हाइट अफ क्लिफ PQ इक्वल टू व्हाट we know tan 30 डिग्री इक्वल टू tan 30 डिग्री P/B, P भनेको के त PQ, B भनेको QR। tan 30 डिग्री को भ्यालु कति हुन्छ 1/√3 इक्वल टू PQ को PQ नै भयो। QR को भ्यालु चाहिँ कतिको छ त 200√3 और बाई क्रस मल्टीप्लाई गरौँ, बाई क्रस मल्टीप्लाई गरौँ √3 PQ यसले मल्टीप्लाई गरेर √3 PQ इक्वल टू यसले मल्टीप्लाई गरेर भने त्यति सेम टू सेमै हुन्छ और PQ इक्वल टू 200√3 डिवाइड बाई √3 कैंसिल, सो देयरफॉर PQ इक्वल टू 200 मीटर, PQ इक्वल टू 200 मीटर। Hence the height IGHT height of cliff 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 PQ, the height of cliff PQ is 200 meter. Answer. So class 8 स्टुडेन्ट अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई सेयर गर्नु होला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नु होला। अब यस्तै भिडियोहरू म लिएर आइरहन्छु। अब तपाईको क्लास 8 भयो, क्लास 9 10 सबैको भिडियो म क्रमबद्ध रूपले लिएर आउँछु। तबसम्म तपाईले च्यानल सब्सक्राइब गरिराख्नु होला। हस्त धन्यवाद। थ्याङ्क्स फर वाचिङ।